दैनिक उपभोग्य सामानमा उपभोक्ता ठगिएको भन्दै सरकारले अनुगमन तीव्र पारेको छ। केही कालोबजारीहरूलाई कारबाहीको दायरामा पनि ल्याएको छ। तर सरकार आफैले उपभोग्य सामानमा उपभोक्ता ठग्ने गरेको प्रमाण भेटिएको छ। अझ उद्वेग लाग्दो कुरा त के छ भने चार पर्वलाई लक्षित गरेर सरकारले सञ्चालन गरेका सुफत मूल्य पसलमै उपभोक्ता ठगिएका छन्। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा साल ट्रेडिङले सुफत मूल्यमा राखिएको चिनीमा कम तौल पाइएको छ। 2 केजीको चिनीको प्याकेटमा 20 ग्रामभन्दा बढी चिनी कम भेटिएको छ। प्याकेटको चिनी नजोखी बेचेको साल ट्रेडिङलाई अबदेखि सबै सामान तौलेर बेच्न मात्र निर्देशन दिएको छ। टाढाबाट आई लामो लाइन बसेर सामान लिने उपभोक्ता सुफत मूल्य पसलमै ठगिँदा दिगदार मात्र भएका छैनन्। सरकारले राहतको नाममा आहत दिने हो कि भन्ने चिन्तामा परेका छन्। रातोपाटी.com